प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकार कांग्रेसको एकलौटी नभएकाले चाहे अनुसार धेरै काम गर्न सक्ने अवस्था नरहेको बताएका छन्। प्रधानमन्त्री देउवाले कांग्रेसको एकलौटी सरकार नभएकाले नेपाल ट्रेड युनियन कांग्रेसले धेरै माग दाबी गर्न नमिल्ने पनि बताए। नेपाल ट्रेड युनियन कांग्रेसको आइतबारबाट काठमाडौँमा सुरु भएको राष्ट्रिय सम्मेलनमा बोल्दै उनले श्रमिकहरूको हक अधिकारको सुरक्षा र उनीहरूको लागि आवश्यक सुविधा उपलब्ध गराउन सरकार दृढ संकल्पित रहेको बताए। आर्थिक परिस्थितिका बावजुद पनि राष्ट्र सेवक कर्मचारीहरूको तलब वृद्धि र आयकर छुटको सीमा पनि सीमा वृद्धिले अन्तत कामदार कर्मचारीहरू थप लाभान्वित हुनेछन्। ट्रेड युनियनहरूले उठाउँदै आएका श्रमिक प्रतिनिधित्व स्थानीय तहमा श्रमिकको पञ्जीकरण पालिका तहमा सामाजिक सम्वादमा समस्याको निर्माण तथा अरू विषयहरूप्रति वर्तमान सरकार सकारात्मक छ। आगामी दिनमा विषयलाई क्रमशः सम्बोधन गर्दै लाने आश्वासन पनि दिलाउन चाहन्छु। अन्तमा श्रमिकहरूको हक अधिकार र संरक्षण सम्बोधनका क्षेत्रमा नेपाल ट्रेड युनियन कङ्ग्रेसले आगामी दिनमा अझ बढी रचनात्मक भूमिका निर्वाह गर्दै जानेछ भन्ने विश्वासका साथ अहिले जुन हुन लागेको राष्ट्रिय सम्मेलनको पूर्ण सफलताको प्रधानमन्त्री देउवाले नेपालको संविधान र कानूनले श्रमिकहरूको हक अधिकारलाई सुनिश्चित गरेको उल्लेख गर्दै त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गराउन पनि सरकार प्रतिबद्ध रहेको बताए। पछिल्लो समय रुस युक्रेन युद्धको कारण श्रम बजार प्रभावित भइरहेको उल्लेख गर्दै उनले यस्तो अवस्थामा श्रमिकहरूको समस्या समाधानका लागि सम्बन्धित सबै पक्षले ध्यान दिन जरुरी रहेको बताए। युक्रेनमा भएको द्वन्द्वको कारण विश्व अर्थतन्त्र विभिन्न चुनौतीबाट गुज्रिरहेको छ। यसले श्रमिकहरूको रोजीरोटीको मुख्य आधार उद्योग व्यवसाय क्षेत्रलाई समेत केही प्रभाव गर्ने देखिएको छ। यस चुनौतीपूर्ण अवस्थामा अर्थतन्त्रलाई क्रमशः पुनर्स्थान गर्दै श्रम बजारलाई चलायमान गराउन र श्रमजीवीहरूलाई रोजीरोटीको सुनिश्चित गर्न हामी सबैले मिलेर काम गर्न जरुरी छ। नेपालको संविधानले श्रमिकको हकलाई मौलिक हकको रूपमा स्थापित गर्दै प्रत्येक नागरिकलाई उचित श्रम अभ्यास र उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकको प्रत्याभूति गरेको छ। यसै गरी प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने त्यसमा सहभागी हुने र सामूहिक सौदेबाजी गर्ने हकको प्रधानमन्त्री देउवाले विपन्न र अनौपचारिक क्षेत्रमा कार्यरत मजदुरहरूको हितका लागि सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम ल्याएको स्मरण गराए। प्रधानमन्त्री देउवाले श्रम ऐन 2074 र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता पनि जनाए। उनले सरकारले सामाजिक सुरक्षा कोषबाट सबैभन्दा बढी श्रमिकहरूलाई नै लाभान्वित हुने विश्वास लिएको उनले बताए।